अब चाहिँ हामी नेक्स्टमा चाहिँ हामी अब अल्डियर र किटोनको लभलमा अन्तिम अन्तिम क्वेसनतिर आइसकेका छौँ हामी. अब चाहिँ हामी के गर्न जाँदैछौँ, अब अल्डियर र किटोनको चाहिँ हामी के गर्दैछौँ, अब लभ चाहिँ अब हामी के गर्न जाँदैछौँ, अब अन्तिम अन्तिम क्वेसनतिर आइसकेका छौँ. अब अल्डियर र किटोनबाट चाहिँ हामीले अब सुन्न सक्ने क्वेसनहरू चाहिँ लभ आधा आधा जति क्वेसन हामी डिस्कस गरि नै सकेका छौँ. र अब चाहिँ हामी अन्तिम अन्तिमतिर चाहिँ डिस्कस गर्न जाँदैछौँ. र अब चाहिँ यसमा चाहिँ एउटा रियासन चाहिँ रहेको छ, एकदमै यो धेरै रियासन पनि छोडिएको छ. यसलाई चाहिँ हाम्रो डिकार्बोनाइलेसन रियासन भनेको के हो, केले हामी डिकार्बोनाइलेसन रियासन भन्ने गर्छौँ भनेर क्वेसन सोधेको छ. यसमा चाहिँ एउटा क्वेसन सोधेको छ, यस्तो खालको क्वेसन सोधेको छ जुनमा चाहिँ यो रियासन चाहिँ एकदमै धेरै एकदमै इम्पोर्टेन्ट पनि रहेको छ, जुनमा चाहिँ यो रियासन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट रहेछ. जुन चाहिँ अब डिकार्बोनाइलेसन जुन चाहिँ हाम्रो डिकार्बोनाइलेसन भन्ने छ, डिकार्बोनाइलेसन भन्ने बित्तिकै कार्बोनाइल ग्रुप चाहिँ हट्ने गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ. यसमा चाहिँ हार्न कार्बोनाइल कम्पाउन्ड चाहिँ के हुन्छ, यसबाट हाम्रो रिमुभ भएर जाने गर्छ, कार्बोनाइल कम्पाउन्ड चाहिँ रिमुभ भएर जाने गर्छ. अब केसँग चाहिँ अब यसलाई टिटै गरेर चाहिँ अब यो रिमुभ भएर जाने गर्छ, र अब यो के कारणले गर्दा रिमुभ भएर जाने गर्छ त्यसैको बारेमा चाहिँ हामी के गर्ने कोसिस गरौँ, अब चाहिँ डिफाइन गर्ने कोसिस गर्छौँ. त्यसैको बारेमा चाहिँ हामी के गर्ने कोसिस गर्छौँ, अब चाहिँ डिफाइन गर्ने कोसिस गर्छौँ. त्यसैको बारेमा चाहिँ अब कति पनि ढिला नगरी हामी के गर्न जाँदैछौँ, डिफाइनिङ गर्न जाँदैछौँ. कति पनि ढिला नगरी हामी के गर्न जाँदैछौँ, डिफाइनिङ गर्न जाँदैछौँ. कति पनि ढिला नगरी हामी के गर्न जाँदैछौँ, डिफाइनिङ गर्न जाँदैछौँ. अब चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ अब डिकार्बोनाइलेसन रहेछ, जुन चाहिँ डिकार्बोनाइलेसन रियासन चाहिँ हाम्रो चाहिँ अब चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ के रहेको छ भने, जुन चाहिँ डिकार्बोनाइलेसन रियासन रहेको छ, डिकार्बोनाइलेसन रियासनमा चाहिँ जहिले पनि यसमा चाहिँ एकदमै याद गर्नुपर्ने कुरा केसँग चाहिँ टिटे गऱ्यो भने यसबाट हाम्रो यो चाहिँ डिकार्बोनाइलेसन रियासन भन्ने गर्छ भन्दाखेरि चाहिँ जस्तै सबैभन्दा पहिले चाहिँ हाम्रो यसमा चाहिँ हामीले के रहेको, यसमा चाहिँ कार्बोनाइल कम्पाउन्ड चाहिँ हटेर जाने गर्छ. जस्तै एउटा फर इक्जाम्पल ल्याइदिएँ मैले, फर इक्जाम्पलको लागि चाहिँ जसलाई यो रियासनले चाहिँ डिकार्बोनाइल रियासनले यसले होपम्यान ब्रोमाइड ब्रोअमाइड रियासन पनि भन्ने गर्छ, जसलाई चाहिँ होपम्यान ब्रोअमाइड रियासन पनि भन्ने गर्छौँ. यसलाई चाहिँ हामी के पनि भन्ने गर्छौँ, यसलाई होप एन्ड ब्रोअमाइड रियासन पनि भन्ने गर्छौँ. यसले चाहिँ हामी के पनि भन्ने गर्छौँ, यसले चाहिँ होप एन्ड ब्रोअमाइड रियासन पनि भन्ने गर्छ, जुन चाहिँ यो रियासन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट पनि रहेको छ. यो चाहिँ हाम्रो होप एन्ड के रहेछ, ब्रोमोमाइड रियासन पनि भन्ने गर्छौँ. यसलाई चाहिँ हामी के पनि भन्ने गर्छौँ, यसलाई चाहिँ होप एन्ड ब्रोमोमाइड रियासन पनि भन्ने गर्छौँ. यसलाई चाहिँ हामी के पनि भन्ने गर्छौँ, यसलाई चाहिँ होप एन्ड ब्रोमोमाइड रियासन पनि भन्ने गर्छौँ. सो अब चाहिँ यसलाई चाहिँ हामी कति पनि ढिला नगरी हामी डिफाइन गर्न जाँदैछौँ. अब यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ इथेनोमाइडको रियासन लिएँ मैले, सिएचटी कार्बन सन डबल बन्ड अक्सिजन, अनि यसमा चाहिँ एनएचटू रहेको छ, यसलाई चाहिँ हामी इथेनोमाइड भन्ने गर्छौँ. यसले चाहिँ हामी इथेनोमाइड भन्ने गर्छौँ, जुनमा चाहिँ यसमा होप एन्ड ब्रोमोमाइड रियासन भन्ने बित्तिकै त अभियसली हामीले के रहेछ, ब्रोमिनसँग टिटे गर्ने गर्छौँ. ब्रोमिनलाई चाहिँ हामी पोटासियम हाइड्रोक्साइडसँग टिटे गऱ्यो भने यसमा यो कम्पाउन्ड चाहिँ निस्केर जाने गर्छ. यो कम्पाउन्ड निस्केर गएपछि यो चाहिँ सिएचथ्री अनि एनएचटू भन्ने चाहिँ यसको नाम चाहिँ के रहेको छ, मिथाइल के भन्ने गर्छ, मिथाइल अमाइन भन्ने गर्छ, अथवा मिथेन अमाइन रहेको छ, अथवा एमिनोमिथेन भन्ने गर्छ. यस्तै एकदम इन्ट्रेस्टिङ खालको कम्पाउन्ड रहेको छ यो चाहिँ. अनि यसमा साइड प्रोडक्टमा चाहिँ पोटासियम ब्रोमाइड, अनि अर्को चाहिँ हाम्रो के रहेको छ, अर्को पोटासियम ब्रोमाइड भयो, अनि चाहिँ अर्को चाहिँ के रहेको छ, पोटासियम ब्रोमाइड अनि K2CO3 हुने भयो, अनि प्लस यसमा चाहिँ हामीले के भन्छ, वाटर हुने भयो, H2 रहेको छ. अब यसलाई ब्यालेन्स गरिदियो, अब यसमा चाहिँ युरिया ब्यालेन्स गरिदियो, यसमा चाहिँ कति युरिया चारवटा भयो, अनि यसलाई 4 मल्टिप्लाई गरिदियो, यसरी चाहिँ हामी के भन्छ डिफाइन गर्न सक्छौँ. यसै यो रियासनले नै हामी के भन्ने गर्छौँ भने यसले हामी डिकार्बोनाइलेसन रियासन, अथवा यसलाई अर्को रियासन अर्को नाम पनि भन्ने गर्छ, यसलाई चाहिँ होपम्यान, यसलाई चाहिँ हामी के पनि भन्ने गर्छौँ, होपम्यान के भन्ने गर्छौँ, होपम्यान के भन्छ, ब्रोमोमाइड भन्ने गर्छौँ. यसैले हामी के भन्छ, होपम्यान ब्रोमोमाइड भन्ने गर्छौँ. यसैले चाहिँ हामी के भन्ने गर्छौँ, होपम्यान ब्रोमोमाइड भन्ने गर्छौँ. यसैले नै हामी के भन्ने गर्छौँ होपम्यान ब्रोमोमाइड भन्ने गर्छौँ. सो त्यस कारणले गर्दा यो रियासन पनि एकदम इम्पोर्टेन्ट रहेको छ, जुनमा चाहिँ यो डिकार्बोनाइलेसन भन्ने बित्तिकै यो चाहिँ डिकार्बोनाइलेसन रियासन भन्ने बित्तिकै यसमा चाहिँ यो कार्बोनाइल कम्पाउन्ड चाहिँ यो हटेर जान्छ. यो हाम्रो के रहेको छ, कार्बोनाइल कम्पाउन्ड रहेको छ, कार्बोनाइल कम्पाउन्ड रहेको छ. यो कार्बोनाइल कम्पाउन्ड चाहिँ हटेर गएपछि यसबाट केसँग चाहिँ टिटे गर्दा यो हटेर जाने गर्छ, ब्रोमिन र पोटासियम हाइड्रोक्साइडसँग टिटे गऱ्यो भने सिधै मिथाइल अमाइन भन्ने गर्छ, यस्तो खालको कम्पाउन्ड भन्ने गर्छ. यसरी हामी डिफाइन गर्न सक्छौँ. यो क्वेसन पनि एकदम राम्रो रहेको छ है, यो क्वेसन पनि एकदम धेरै इम्पोर्टेन्ट रहेको छ,
अब चाहिँ हामी चाहिँ अब अन्तिम अन्तिमतिर चाहिँ आइसकेका छौँ। अब चाहिँ अर्को नेक्स्टको क्वेसन रहेको छ, नेक्स्टको क्वेसन उल्फ किस्नर रिएक्सनको चाहिँ, यसको चाहिँ उल्फ किस्नर रिएक्सन रिएक्सनको चाहिँ अब यसको चाहिँ हामी इक्जाम्पल लिन जाँदैछौँ, जुनमा चाहिँ अब केलाई चाहिँ उल्फ किस्नर रिएक्सन रिएक्सन भन्ने गर्छौँ। अब यसलाई हामी के गर्न जाँदैछौँ, अब यसलाई नै डिफाइन गर्न जाँदैछौँ। अब चाहिँ यसलाई नै हामी के गर्न जाँदैछौँ, डिफाइन गर्न जाँदैछौँ, जुनमा चाहिँ अब उल्फ किस्नर रिएक्सन रिएक्सन भनेको के हो, अब केलाई चाहिँ हामी उल्फ किस्नर रिएक्सन रिएक्सन भन्ने गर्छौँ, अब यसैको बारेमा चाहिँ हामी के गर्ने कोसिस गर्छौँ, अब यसैको बारेमा डिफाइनिङ गर्ने कोसिस गरौँ, अब यसैको बारेमा हामी के गर्ने गर्छौँ, यसलाई यसैको बारेमा डिफाइनिङ गर्ने कोसिस गरौँ, यसैको बारेमा चाहिँ हामी के गर्ने कोसिस गरौँ। अब जुन चाहिँ उल्फ किस्नर रिएक्सनमा चाहिँ अल्डिहाइड अथवा किटोनले चाहिँ हामी के गर्ने गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हाइड्रोकार्बनमा चाहिँ चेन्ज गर्ने गर्छौँ, यसलाई रिडक्सन गरेर चाहिँ यसलाई चाहिँ हाइड्रोकार्बनमा चाहिँ चेन्ज गर्ने गर्छौँ, जुनमा त्यो चेन्ज गर्नको लागि अभियसली यसमा हाइड्रोजन र के भन्छ पोटासियम हाइड्रोक्साइड चाहिँ लिएको हुनुपर्छ, र इन्फिसियन्सबाट के रहेको छ इथाइलिन ग्लिकोलले त्यसमा चाहिँ इथाइलिन ग्लिकोल पनि लिएको हुनुपर्छ, त्यसबाट बल्ल हाम्रो के हुन्छ हाइड्रोकार्बन बन्ने गर्छ, त्यसबाट हामी बल्ल हाम्रो के हुन्छ हाइड्रोकार्बन बन्ने गर्छ। यो रिएक्सन चाहिँ एकदम इम्पोर्टेन्ट रिएक्सन पनि रहेको छ, जुनमा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो के रहेको छ भन्दा यसमा चाहिँ इथेनलबाट चाहिँ हामी कसरी इथेन बनाउन सक्छौँ भन्दा कहिले क्या सुनिन सक्छौँ, त्यस कारणले गर्दा इथेनलबाट इथेन बनाउनको लागि उल्फ किस्नर रिएक्सन रिएक्सनको चाहिँ एकदमै युज गर्ने गर्छ, उल्फ किस्नर रिएक्सन रिएक्सनको चाहिँ एकदमै के हुने गर्छ युज हुने गर्छ, त्यस कारणले गर्दा उल्फ किस्नर रिएक्सन रिएक्सन चाहिँ यो चाहिँ एकदम बेस्ट रिएक्सन बनिरहेको छ, एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन मोस्ट एकदम एकदम मोस्ट इम्पोर्टेन्ट एकदम यो चाहिँ रिएक्सन बनिरहेको छ। त्यस कारणले गर्दा चाहिँ अब यसलाई चाहिँ हामी लेखौँ, अब यसमा चाहिँ अब यसलाई चाहिँ हामी कसरी डिफाइन गर्न सकिन्छ, अब यसलाई चाहिँ डिफाइनिङ गर्ने कोसिस गर्छौँ, अब यसलाई चाहिँ हामी के गर्ने कोसिस गरौँ, अब चाहिँ यसलाई चाहिँ हामी डिफाइनिङ गर्ने कोसिस गरौँ। अब यसमा जहिले पनि हामीले के याद गर्नुपर्ने हुन्छ भन्दा यसमा चाहिँ हामीले के गर्नु, यसमा चाहिँ उल्फ के रहेछ उल्फ किस्नर रिएक्सन रहेको छ, यसमा चाहिँ हामीले के रहेछ उल्फ किस्नर के रहेछ रिएक्सन रहेछ, उल्फ किस्नर के रहेछ रिएक्सन रहेको छ। यो उल्फ किस्नर रिएक्सन भन्ने बित्तिकै यसमा चाहिँ के याद गर्नुपर्ने हुन्छ भन्दा यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा एकदमै याद गर्नुपर्ने कुरा चाहिँ यसमा चाहिँ के रहेको छ भन्दा यसमा चाहिँ हाम्रो चाहिँ हाइड्रोजनसँग हाइड्रोजन चाहिँ युज हुने गर्छ, यसमा NH2 अनि यसमा चाहिँ NH2 हुने गर्छ, हाइड्रोजनसँग हाइड्रोजन चाहिँ टिटे हुने गर्छ, हाइड्रोजन र यो चाहिँ पोटासियम हाइड्रोक्साइड टिटे गऱ्यो, यो पोटासियम हाइड्रोक्साइड र हाइड्रोजनसँग चाहिँ यसलाई चाहिँ हाइड्रोजन याद गऱ्यो, हाइड्रोजन याद गऱ्यो भने उल्फ किस्नर रिएक्सन चाहिँ हामी सजिलो रूपमा चाहिँ याद गर्न सकियो हाल्छौँ। यो नै हामीले के रहेको छ उल्फ किस्नर रिएक्सन रहेको छ, र यसलाई चाहिँ रिएक्सन भन्ने बित्तिकै अभियसली जहिले पनि हाइड्रोजनसँग टिटेट नै गर्ने गर्छौँ, यसमा चाहिँ रिएक्सन भन्ने बित्तिकै चाहिँ हामी के याद गर्नुपर्ने हुन्छ हाइड्रोजनसँग टिटेट गर्ने गर्छौँ भन्ने कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। सो अब चाहिँ यसलाई चाहिँ हामी अझै हामी के गर्न जाँदैछौँ, अझै यसलाई चाहिँ डिफाइनिङ गर्ने कोसिस गर्छौँ। अब चाहिँ हामी यसमा चाहिँ उल्फ किस्नर रिएक्सन रिएक्सन भन्ने बित्तिकै यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ के रहेको छ भन्दा यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ, यसमा चाहिँ एकदमै हामीले चाहिँ यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ के रहेको छ भने यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ यसमा चाहिँ हाम्रो हाइड्रोजन रहेको छ, जुनमा चाहिँ हाम्रो के रहेको छ यो चाहिँ हाइड्रोजन रहेको छ, जुनमा चाहिँ हाम्रो के रहेको छ हाइड्रोजन, जुनमा चाहिँ हाम्रो के रहेको छ हाइड्रोजन र यसमा चाहिँ हाइड्रोजन र पोटासियम हाइड्रोक्साइड चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ, हाइड्रोजन र के याद गर्नुपर्ने हुन्छ पोटासियम हाइड्रोक्साइड चाहिँ यसमा याद गर्नुपर्ने हुन्छ। यो हाइड्रोजन र पोटासियम हाइड्रोक्साइड याद गऱ्यो भने चाहिँ यसमा सजिलो रूपमा चाहिँ उल्फ किस्नर रिएक्सन रिएक्सन भनेको चाहिँ सजिलो रूपमा आइडेन्टिफाई गर्न सकिहाल्छौँ, र जुनमा चाहिँ उल्फ किस्नर रिएक्सन रिएक्सनमा त्यसमा चाहिँ हाम्रो के हुने गर्छ भन्दा यसमा चाहिँ हाम्रो चाहिँ यो रिएक्सन हुने गर्छ, र यसबाट हाम्रो त्यो जुन चाहिँ हाम्रो अल्डिहाइड र किटोनले चाहिँ कसरी कहिलेकाहीँ सुटिन सक्छ, यसले पोर्फेनोलबाट चाहिँ हामीले पोर्फेन कसरी बनाउन सकिन्छ अथवा चाहिँ इथेनोलबाट इथेन कसरी बनाउन सक्छ भनेर क्वेसन पनि सुटिन सक्छ, त्यस्तो केसमा चाहिँ हामीले चाहिँ यो रिएक्सनको चाहिँ एकदम युज गर्ने गर्छौँ। त्यस कारण अब चाहिँ कति पनि ढिला नगरी हामी डिस्कस गरिहालौँ, जस्तै चाहिँ हाम्रो यो चाहिँ हाम्रो कार्बनसँग डबल बन्ड अक्सिजन रहेको छ, अनि यो चाहिँ हाम्रो के रहेछ रहेको छ, यो चाहिँ हाम्रो के रहेको छ इथेनल रहेको छ। अब यो इथेनलमा चाहिँ कसरी अब इथेन बनाउन सकिन्छ भन्दा यसलाई चाहिँ हामी रिएक्सन गर्ने गर्छौँ इन्फ्युजन्स, अब के हुन्छ हाइड्रोजनको फ्युजनमा चाहिँ यसलाई चाहिँ टिटे गर्ने गर्छौँ, पर यसमा पोटासियम हाइड्रोक्साइड लिने गर्छौँ, र यसबाट बल्ल चाहिँ हामी CH3 अनि के हुन्छ CH3 बनेको गर्छ, यसरी चाहिँ हामी के गर्न सक्छौँ सजिलो रूपमा चाहिँ इथेन बनाउन सक्छौँ, यसरी सजिलो रूपमा इथेन बनाउन सक्छौँ। अर्को चाहिँ अब पोर्फेनोन लिइदियो, जस्तै चाहिँ CH3 कार्बनसँग डबल बन्ड अक्सिजन र CH3 रहेको छ, यसको नाम चाहिँ के रहेछ पोर्फेनोन रहेको छ, यसको नाम चाहिँ पोर्फेनोन रहेको छ, यसलाई चाहिँ हामी रिएक्सन गर्ने गर्छौँ, रिएक्सन गर्ने इन्फ्युजन्सबाट के को बिजनेसमा यसले रिएक्सन गर्ने गर्छौँ, यसलाई चाहिँ हामी हाइड्रोजनको बिजनेसमा यसलाई चाहिँ रिएक्सन गर्ने गर्छौँ, र यसमा पोटासियम हाइड्रोक्साइड लिने गर्छौँ। हाइड्रोजनको बिजनेसमा राखेर यसले पोटासियम हाइड्रोक्साइड राख्यो भने यसमा CH3 अनि CH2 अनि CH3 भन्ने गर्छ, यसरी चाहिँ के हुन्छ प्रोपेन भन्ने गर्छ, यसरी चाहिँ सजिलोमा चाहिँ बनाउन सक्छौँ। यो रिएक्सन चाहिँ एकदम बेस्ट रिएक्सन रहेको छ है त।
यसरी चाहिँ हामी बनाउन सक्छौँ, यसरी चाहिँ हामी के भन्छ बनाउन सक्छौँ। अर्को भनेको छ, अब नेक्स्टमा चाहिँ हाम्रो इथानललाई चाहिँ सेमी कार्बोजाइडसँग चाहिँ टिटे, सेमी कार्बोजाइडसँग चाहिँ टिटे गऱ्यो भने के हुन्छ भन्ने क्वेसन छोडेको छ कि अब सेमी कार्बोजाइडसँग चाहिँ अब टिटे गर्दा चाहिँ कस्तो खालको कम्पाउन्ड बन्ने गर्छ, अब त्यो कम्पाउन्डले चाहिँ अब कति पनि ढिला नगरी हामी डिस्कस गरिहालौँ, अब त्यो कम्पाउन्डले चाहिँ हामी के गर्न जाँदैछौँ डिस्कस गर्न जाँदैछौँ, जुनमा चाहिँ अब सेमी कार्बोजाइड चाहिँ कसरी बन्ने गर्छ, अब सेमी जुनमा चाहिँ अब चाहिँ हामी सिमी कार्बोजाइडसँग चाहिँ इथानललाई टिटे गऱ्यो भने त्योबाट कस्तो खालको कम्पाउन्ड बन्ने गर्छ, अब त्यो कम्पाउन्ड चाहिँ एकदम इन्ट्रेस्टिङ खालको कम्पाउन्ड बन्ने गर्छ, जुनमा चाहिँ हाम्रो के हुने गर्छ एकदम इन्ट्रेस्टिङ खालको कम्पाउन्ड रहेको, इन्ट्रेस्टिङ खालको कम्पाउन्ड बन्ने गर्छ, जुनमा चाहिँ इन्ट्रेस्टिङ खालको कम्पाउन्ड चाहिँ कस्तो खालको कम्पाउन्ड बन्ने गर्छ, अब त्यो कम्पाउन्डले पनि अब हामी के गर्न जाँदैछौँ अब डिटेलमा चाहिँ हामी अब डिफाइनिङ गर्न जाँदैछौँ, जुनमा चाहिँ अब सेमी कार्बो सबैभन्दा पहिले चाहिँ अब सेमी कार्बोजाइडको यसको फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ अब सेमी कार्बोजाइड भनेको छ तर यसको स्ट्रक्चर नै थाहा भएन भने एकदमै समस्या हुने गर्छ, त्यस कारणले गर्दा चाहिँ अब यसको चाहिँ स्ट्रक्चर चाहिँ एकदमै के गर्नुपर्ने हुन्छ, एकदमै याद गर्नुपर्ने हुन्छ, यसको स्ट्रक्चर चाहिँ के गर्नुपर्ने हुन्छ यसको स्ट्रक्चर चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी कति पनि ढिला नगरी हामी के गर्न जाँदैछौँ, यसको चाहिँ कति पनि ढिला नगरी अब चाहिँ सेमी कार्बोजारीको चाहिँ यसको चाहिँ हामी अब यसको रियाक्सन यसको सेमी कार्बोजारीको चाहिँ अब यसको स्ट्रक्चर लेख्न जाँदैछौँ। जहिले पनि हाम्रो सेमी कार्बोजारीको रियाक्सन सेमी कार्बोजारीको चाहिँ यसको चाहिँ सेमी कार्बोजाइड भन्ने बित्तिकै के याद गर्नुपर्ने हुन्छ भन्दाखेरि सेमी कार्बोजाइड भन्ने बित्तिकै NH2 अनि यसमा एन रहेको छ, यसमा चाहिँ NH रहेको छ अनि कार्बनमा चाहिँ डबल बन्ड अक्सिजन र यसमा चाहिँ हाम्रो NH2 आयो, यो कम्पाउन्डलाई नै हामी सेमी कार्बोजाइड भन्ने गर्छौँ क्या, यो कम्पाउन्डलाई नै हामी के भनेको छ सेमी कार्बोजाइड भनेको छ, यसै कम्पाउन्डको नाम रहेको छ सेमी कार्बोजाइड, यसैको नाम चाहिँ सिमी कार्बोजाइड सिमी कार्बोजाइड रहेको छ, यसैको नाम चाहिँ के रहेछ सिमी कार्बोजाइड रहेको छ, यसैको नाम चाहिँ के रहेछ सिमी कार्बोजाइड NH2 रहेको छ, यो चाहिँ हाम्रो के रहेको छ NH2 रहेको NH2 NH र कार्बनसँग डबल बन्ड अक्सिजन र यसमा चाहिँ के हुन्छ यो चाहिँ NH2 रहेको छ, यसैले हामी सिमी कार्बोजाइड भन्ने गर्छौँ। यसलाई चाहिँ केसँग टिटे गर्ने भनेको छ, यो चाहिँ इथानलसँग चाहिँ टिटे गर्ने भनेको छ, यो चाहिँ हाम्रो इथानल रहेको छ, यो चाहिँ इथानल रहेको छ। अब यसलाई इथानलसँग टिटे गऱ्यो भने इथानललाई चाहिँ यो सेमी कार्बोजाइडसँग टिटे गऱ्यो भने यसबाट एकदम इन्ट्रेस्टिङ खालको कम्पाउन्ड बन्ने गर्छ, यसबाट हामीले के बन्ने गर्छ भन्दाखेरि चाहिँ यसबाट हाम्रो बन्ने गर्छ कि अब यसबाट यो यसबाट हामीले के बन्ने गर्छ भन्दाखेरि यसबाट हाम्रो चाहिँ यसबाट हामीले के बन्ने गर्छ भन्दा यसबाट हाम्रो बन्ने गर्छ कि यसबाट हामीले एकदम इन्ट्रेस्टिङ खालको कम्पाउन्ड बन्ने गर्छ, जुनमा त्यो इन्ट्रेस्टिङ खालको कम्पाउन्ड चाहिँ के रहेको छ हेरौँ, यो दुईवटा हाइड्रोजन र यो चाहिँ एउटा अक्सिजन मिलेर चाहिँ वाटर बन्ने निस्किहाल्छ, वाटर बन्ने निस्केपछि अब यसबाट हामीले के बन्ने गर्छ भन्दा यसबाट एकदम इन्ट्रेस्टिङ खालको कम्पाउन्ड बनेको छ CH3 अनि कार्बनसँग डबल बोन्ड अनि यसमा चाहिँ नाइट्रोजन आउने चाहिँ ठ्याक्कै अनि यसमा चाहिँ हाम्रो के भन्छ यच रहेको छ, अब यसमा चाहिँ हाम्रो के रहेको छ अब अरू त सेम नै रहेको छ, अब NH रहेको छ, अरूको चाहिँ कार्बनसँग डबल बोन्ड अक्सिजन अनि यसमा चाहिँ हाम्रो के भन्छ NH2 रहेको छ, यसको नाम चाहिँ के रहेको छ भन्दाखेरि इथानल के रहेछ सिमी कार्बोजिनबाट सिमी कार्बोजाइडबाट सिमी कार्बोजोन भन्ने छ कार्बोजोन, अब यसलाई सिमी कार्बोजोन भन्ने गर्छौँ कार्बोजन, यसलाई चाहिँ हामी के भन्छ सिमी कार्बोजन भन्ने छ, यसको नाम चाहिँ इथानल के भन्छ सिमी कार्बोजन कार्बोजन भन्ने गर्छ कार्बोजन भन्ने गर्छ, यसरी चाहिँ हामी इथानल सिमी कार्बोजन भन्ने गर्छ, यसरी चाहिँ के भन्ने गर्छ इथानल सिमी कार्बोजन भन्ने गर्छ, यसरी चाहिँ हामी के गर्न सक्छौँ बनाउन सक्छौँ, यसरी चाहिँ शरीरमा चाहिँ हामी के गर्न सक्छौँ बनाउन सक्छौँ, जुन चाहिँ यो रियाक्सन चाहिँ एकदम इम्पोर्टेन्ट पनि रहेको छ होइन एकदम मोस्ट इम्पोर्टेन्ट पनि रहेको छ एकदम धेरै इम्पोर्टेन्ट रहेको छ, यो चाहिँ यसलाई यसरी मिनिमा यसलाई टिटे गर्ने गर्छौँ र जुन चाहिँ यसरी चाहिँ हामी इथानल रहेको छ होइन यो इथानल चाहिँ सेमी कार्बोजाइडसँग सेमी कार्बो पहिले समय सबैभन्दा पहिले हामी सेमी कार्बोजाइडको चाहिँ यसको स्ट्रक्चर चाहिँ याद गर्नुपर्ने हुन्छ, स्ट्रक्चर चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ अब सेमी कार्बोजाइड भन्यो तर अब सेमी कार्बोजाइड के हो भन्ने कुरा चाहिँ अब यसको स्ट्रक्चर नै थाहा भएन भने एकदमै गाह्रो हुने गर्छ सेमी कार्बोजाइड भन्ने बित्तिकै यसको स्ट्रक्चर चाहिँ के याद गर्नुपर्ने हुन्छ भने सेमी कार्बोजाइड भन्ने बित्तिकै यसमा चाहिँ हाम्रो चाहिँ यो सेमी कार्बोजाइड भन्ने बित्तिकै यसमा चाहिँ हामी के ख्याल गर्नुपर्ने यसमा चाहिँ एकदमै के ख्याल गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ हाम्रो चाहिँ यो NH अनि NH2 आउने गर्छ र NH अनि यसमा कार्बनसँग डबल बोन्ड अक्सिजन र यसमा NH2 आयो भने यसैले सेमी कार्बोजाइड भन्ने गर्छ तर यसमा इथानल रहेको छ, यो सेमी कार्बोजाइडको दुईवटा हाइड्रोजन र यसको चाहिँ ओ निस्केर वाटर बोन्ड निस्किहाल्छ, यो चाहिँ कम्बाइन गऱ्यो भने चाहिँ इथानल सेमी कार्बोजन भन्ने गर्छ, यसरी इन्ट्रेस्टिङ खालको कम्पाउन्ड भन्ने गर्छ, यसमा चाहिँ हाम्रो एकदमै के कस्तो खालको कम्पाउन्ड भन्ने गर्छ एकदम इन्ट्रेस्टिङ खालको कम्पाउन्ड भन्ने गर्छ, एकदमै के भनेको छ इन्ट्रेस्टिङ खालको कम्पाउन्ड भन्ने गर्छ, यसरी चाहिँ यसमा चाहिँ के भनेको छ एकदम इन्ट्रेस्टिङ खालको कम्पाउन्ड एकदमै के भनेको छ एकदम इन्ट्रेस्टिङ खालको कम्पाउन्ड भन्ने गर्छ एकदमै के भन्छ इन्ट्रेस्टिङ खालको कम्पाउन्ड भनेको छ। अब अर्को नेक्स्टको क्वेसनमा जाऊ हामी, अब चाहिँ नेक्स्टको क्वेसनमा चाहिँ हामी के गर्न जाँदैछौँ, अब यसमा चाहिँ नेक्स्टको क्वेसनमा चाहिँ हामी डिफाइनिङ गर्न जाँदैछौँ। लगभग चाहिँ हामी अल्डिहाइड अनि केटोनको चाहिँ हामी आडिआडि जति कुराहरू चाहिँ हामी सिकिसकेका छौँ है आडिआडि कुराहरू चाहिँ हामी के भन्छ डिस्कस गरिसकेका छौँ।
र अब चाहिँ यसमा चाहिँ हामीले एउटा यसमा चाहिँ हामीले चाहिँ के सोधेको छ भने यसमा 5 मार्क्समा एउटा क्वेशन सोधेको छ हामीलाई यसमा चाहिँ 5 मार्क्समा एउटा क्वेशन चाहिँ कस्तो खालको क्वेशन सोधेको छ यस्तो खालको क्वेशन चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ है एकदम मोस्ट इम्पोर्टेन्ट रहेछ एकदम झुकाउने खालको क्वेशन रहेको छ एकदमै के हुन्छ झुकाउने क्वेशन रहेको छ यो चाहिँ एउटा हामीले चाहिँ एकदमै धेरै गाह्रो पनि छोड्दैन होइन जस्ट एकदमै कन्फ्युजन बनाउने क्वेसन चाहिँ सोध्छ हामीलाई चाहिँ त्यस कारणले अब त्यो रिएसनले चाहिँ अब यसमा डिफाइन गर्न जाँदैछौँ जुनमा चाहिँ त्यो रिएसनले कस्तो खालको रिएसन रहेको छ हेरौँ जुनमा चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ विभिन्न खालको रियासनहरू रहेको छ त्यो विभिन्न खालको रियासनहरू चाहिँ यसमा चाहिँ हामी के गर्न जाँदैछौँ अब यसमा डिस्कस गर्न जाँदैछौँ जुनमा चाहिँ अब यसमा चाहिँ हाम्रो चाहिँ अब यो रियासनले चाहिँ अब कसरी डिफाइन गर्न सकिन्छ जुनमा चाहिँ अब यो रियासनले चाहिँ हामी के गर्ने कोसिस गरौँ अब यसलाई चाहिँ डिफाइनिङ गर्ने कोसिस गर्छौँ अब यो रियासनले चाहिँ हामी के गर्ने कोसिस गर्छौँ डिफाइनिङ गर्ने कोसिस गर्छौँ जुनमा चाहिँ यो क्वेसनमा चाहिँ यो क्वेसन चाहिँ हामीले के गर्छौँ एकदम धेरैपल्ट सोधिएको छ यो क्वेसन चाहिँ 5 मार्क्समा सोधिएको छ यसमा अल्डिहाइड अनि किटोनबाट हामीले 5 मार्क्समा सोधिएको छ अब यो रियासन चाहिँ अगाडि पनि डिस्कस गरिसकेको छु तर यो चाहिँ अलिकति मोडेलबाट आएको क्वेसन रहेको छ मोडेलबाट आएको क्वेसन रहेको छ त्यस कारणले गर्दा अब यसलाई चाहिँ हामी के गर्न जाँदैछौँ यसलाई चाहिँ डिफाइन गर्न जाँदैछौँ यसलाई चाहिँ हामी के गर्न जाँदैछौँ डिफाइनिङ गर्न जाँदैछौँ सो अब चाहिँ हामी कति पनि ढिला नगरी अब यसलाई चाहिँ हामी के गर्ने कोसिस गरौँ अब यसलाई चाहिँ डिफाइनिङ गर्ने कोसिस गर्छौँ अब यसमा चाहिँ एउटा क्वेसन चाहिँ सोधेको छ क्या यो क्वेसनमा चाहिँ के भनेको छ भने कार्बोनल कम्पाउन्ड चाहिँ एउटा एक्स भनेको छ जसले आइरोफर्म टेस्ट दिन्छ भनेको छ होइन जसले आइरोफर्म टेस्ट दिन्छ भनेको छ र क्यान बी यसलाई चाहिँ क्यान बी अब्टेन अक्सिडेसन अफ द मोनोहाइड्रिक अल्कोहल के अब यसमा चाहिँ यसमा तिनवटा कार्बन चाहिँ तिनवटा यसमा थ्री कार्बन एटम तिनवटा कार्बन एटम चाहिँ कन्टेन्ट गरेको छ भनेको छ होइन यसले चाहिँ मोनोहाइड्रिक अल्कोहलको चाहिँ यसमा मोनोहाइड्रिक अल्कोहललाई अक्सिडेसन गरेपछि यो कम्पाउन्ड आउँछ भन्दाखेरि चाहिँ यसमा भनिएको छ कि हामीलाई चाहिँ होइन त्यस कारणले गर्दा अभियसली हामीले के याद गर्नुपर्ने हुन्छ भन्दाखेरि अभियसली हामी चाहिँ यसमा चाहिँ एकदमै के ख्याल गर्नुपर्ने हुन्छ भने यसमा जसले चाहिँ आइरोफर्म टेस्ट दिन्छ भनेका छौँ जसले चाहिँ हामी के भनेको छ आइरोफर्म टेस्ट दिन्छ भनेका छौँ जुनमा चाहिँ एउटा कार्बोनिल कम्पाउन्ड रहेको छ जुनमा चाहिँ एउटा यस्तो खालको जुन एउटा आर कार्बोनिल जुनमा चाहिँ यस्तो खालको जुन एउटा यो कार्बोनिल कम्पाउन्ड रहेको छ जसलाई चाहिँ एउटा मोनोहाइड्रिक अल्कोहल रहेको छ मोनोहाइड्रिक अल्कोहल भनेको जुन चाहिँ हाम्रो के रहेको छ एउटा मोनोहाइड्रिक अल्कोहल रहेको छ यो मोनोहाइड्रिक अल्कोहलले चाहिँ हामी यसमा मोनोहाइड्रिक अल्कोहलमा चाहिँ मोनोहाइड्रिक अल्कोहललाई अक्सिडेसन गरेपछि यसबाट यो एक्स भन्ने कम्पाउन्ड आउँछ भने यो कार्बोनिल कम्पाउन्ड आउँछ भनेर क्वेसन सोधेको छ हामीलाई कार्बोनिल कम्पाउन्ड चाहिँ यसमा जुन चाहिँ अब मोनोहाइड्रिक अल्कोहल चाहिँ कुन मोनोहाइड्रिक अल्कोहल जुनमा चाहिँ तिनवटा कार्बन रहेको छ जुनमा चाहिँ हामी तिनवटा कार्बन भनेको छ जुनमा चाहिँ एकदमै यो चाहिँ झुकाउनु क्वेसन रहेको छ एकदमै यो चाहिँ टेक्निक लगाउनु पर्ने हुन्छ अब यो सुरुमै यो चाहिँ टेक्निक लगाएन भने पनि अब तल त के हो के थाहै हुन्न होइन त्यस कारणले गर्दा यसमा चाहिँ एकदमै यो क्वेसन एकदमै ख्याल गर्नुपर्ने हुन्छ जसले चाहिँ यसमा पोजिटिभ आइरोफर्म टेस्ट दिन्छ भनेको छ जुन चाहिँ हाम्रो के भनेको छ पोजिटिभ आइरोफर्म टेस्ट दिन्छ भनेको छ जुनमा चाहिँ हाम्रो के भनेको छ पोजिटिभ आइरोफर्म टेस्ट दिन्छ भनेको छ अब यसमा चाहिँ यो चाहिँ अब पोजिटिभ आइरोफर्म अब केले दिन्छ अब यो पोजिटिभ आइरोफर्म टेस्ट चाहिँ अब कस्तो खालको के रियासनले कुन रियासन लिने गर्छ भन्ने कुरा त अब ख्याल गर्नुपर्ने हो यसमा चाहिँ हामी याद गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दा अब चाहिँ हामी कति पनि ढिला नगरी हामी यसमा चाहिँ पोजिटिभ आइरोफर्म टेस्ट चाहिँ अब केले दिने गर्छ अब यो पोजिटिभ आइरोफर्म टेस्टको चाहिँ अब यसमा चाहिँ हामी पोजिटिभ आइरोफर्म टेस्टको चाहिँ अब केले दिने गर्छ जुनमा चाहिँ हामीले यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने तिनवटा स्ट्रक्चर कस्तो खालको रहेछ भने तिनवटा यसमा चाहिँ हाम्रो यो चाहिँ मोनोहाइड्रिक अल्कोहल रहेको छ र यसमा तिनवटा कार्बन एटम भने अब तिनवटा यो चाहिँ कार्बन तिनवटा कार्बन हामी लेखिसकेका छौँ अब लेखिसकेका छौँ अब यसमा चाहिँ एउटा अल्कोहल भनेको छ यसमा मोनोहाइड्रिक अल्कोहल भनेको छ त्यस कारणले गर्दा अब यसमा सिएचथ्री अनि सिएच भयो अनि यसमा चाहिँ ओएच भयो यो चाहिँ हाम्रो के रहेको छ प्रोपेन ट्युएल्भले चाहिँ हाम्रो के हुन्छ यो आइरोफर्म टेस्ट दिन्छ कि दिन्छ यसले चाहिँ प्रोपेन ट्युएल्भले आइरोफर्म टेस्ट दिने गर्छ आइरोफर्म के गरेको छ टेस्ट दिने छ अब अभियसली हामी यो त पटक लगाइसकेको छ अब यसलाई अक्सिडेसन गर्ने गर्छ अब अक्सिडेसन इन्फ्युजन एउटा के रहेछ पोटासियम डाइक्रोमेटको बिचमा यसले अक्सिडेसन गर्ने गर्छ पोटासियम डाइक्रोमेटको बिचमा यसले अक्सिडेसन गर्यो भने यसबाट हामी के भन्ने गर्छ यसबाट हामीले के भन्ने सिएचथ्री कार्बन चाहिँ ओएच भन्ने गर्छ सरी डबल बोन अक्सिजन अनि यसमा चाहिँ सिएचथ्री भन्ने गर्छ यो चाहिँ हाम्रो के हुन्छ प्रोपोनेन्ट यो चाहिँ हाम्रो के यो चाहिँ हाम्रो एक्स भन्ने कम्पाउन्ड चाहिँ हाम्रो के रहेको के रहेको छ प्रोपेन के रहेछ 2-1 रहेको छ प्रोपेन के रहेछ 2-1 कम्पाउन्ड रहेको छ यो चाहिँ हाम्रो के रहेछ प्रोपेन 2-1 कम्पाउन्ड रहेको छ यो चाहिँ हाम्रो के रहेछ प्रोपेन 2-1 कम्पाउन्ड रहेको छ अब एक्स भन्ने कम्पाउन्ड हाम्रो के रहेछ प्रोपेन 2-1 कम्पाउन्ड रहेको छ यो चाहिँ के भन्छ प्रोपेन 2-1 कम्पाउन्ड रहेको छ जसले चाहिँ आइरोफर्म टेस्ट दिन्छ भनेको छ यसले चाहिँ के दिने गर्छ यसलाई आइरोफर्म टेस्ट दिन्छ कि नदिन्छ यसलाई चाहिँ हामी सोडियम हाइड्रोअक्साइडसँग टिटे गरेर यसलाई आइडिनसँग टिटे गऱ्यो भने यसले चाहिँ के भन्छ सिएचआई3 भन्ने गर्छ यसलाई आइरोफर्म टेस्ट दिने गर्छ यसको यो चाहिँ हामीले यसैले हामी आइरोफर्म भन्ने गर्छौँ
यसलाई एडभोम यसरी चाहिँ यो चाहिँ एकदमै आइडेन्टिफाई गर्न सक्नुपर्छ, एकदम पत्ता लगाउन सक्नुपर्ने हुन्छ। त्यस कारणले पत्ता लगाउन सकिएन भने एकदमै गाह्रो हुने गर्छ होइन, त्यस कारणले एकदमै गाह्रो हुने गर्छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ, अब यसरी चाहिँ हामी ट्रिट गर्छौँ। यसरी चाहिँ अब चाहिँ हामी अब यसरी चाहिँ मोनोहाइड्रिक अल्कोहलले चाहिँ यो मोनोहाइड्रिक अल्कोहलबाट हामी यसरी हामी बनाइसकेका छौँ। अब राइट स्ट्रक्चर अब के हुन्छ, फर्मुलाबाट एक्सर हुन्छ। अब एक्सरको अब एक्सरको हामी लेखिसक्यो, हाम्रो यसको स्ट्रक्चर लेखिसकेका छौँ। अब सेकेन्डमा भनेको छ, सेकेन्डमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि गिभ द फङ्सनल आइसोमर अब एक्सर भनेको छ। ए अब यो एक्सको चाहिँ यसको चाहिँ फङ्सनल आइसोमिजम भनेको छ। अब यसको एक्सको चाहिँ हामी के गर्ने कोसिस गरौँ, यसको फङ्सनल आइसोमिजम देखाउने कोसिस गरौँ, जुनमा चाहिँ यो चाहिँ यसको प्रोपेन ट्युएल्भको चाहिँ यसको फङ्सनल आइसोमिजम चाहिँ के हुने गर्छ भन्दाखेरि यसको चाहिँ प्रोपेन ट्युएल्भको चाहिँ यसको चाहिँ यसको प्रोपेन ट्युएल्भको चाहिँ यसको फङ्सनल आइसोमिजम देखाउन जाँदैछौँ। अब यो एक्सको चाहिँ फङ्सनल आइसोमिजम देखाउने गर्छ, सिएचथ्री कार्बन सन डबल वन अक्सिजन सिएचथ्री रहेको छ। यो भयो कि यो चाहिँ प्रोपेन के रहेछ, प्रोपेन टू वन रहेको छ, यो चाहिँ प्रोपेन टू वन रहेको छ। यो प्रोपेन टू वनको चाहिँ यसको फङ्सनल आइसोमिजम चाहिँ के हुने गर्छ भन्दा यसको फङ्सनल आइसोमिजम चाहिँ के हुन्छ, सिएचथ्री सिएच टू हुने गर्छ, सिएच टू सिएसिएसु अनि कार्बनसँग चाहिँ यसमा डबल वन अक्सिजन र याद रहेको छ। अब यिनीहरूको चाहिँ मुलकुलर फर्मुला सेम छ कि छैन छ, यसमा छवटा भयो यसमा सेम रहेको छ। अब यसको नाम त के रहेको छ, प्रोपेनल। अब यो भयो हाम्रो यो चाहिँ हाम्रो अल्डिहाइडमा पर्ने गर्छ, अल्डिहाइड ग्रुपमा पर्ने गर्छ, र यो चाहिँ हामीले के भन्छ किटोन ग्रुपमा पर्छ। अल्डिहाइड र किटोन चाहिँ एकअर्काका चाहिँ यिनीहरू चाहिँ फङ्सनल ग्रुप रहेको छ, र यो चाहिँ एकअर्काको चाहिँ के रहेछ फङ्सनल ग्रुप रहेको छ। त्यस कारणले यसरी चाहिँ हामी के भन्छ शैलीमा चाहिँ यो फङ्सनल ग्रुप पनि बनाइसकेका छौँ। फङ्सनल ग्रुप चाहिँ यसको फङ्सनल यसको प्रोपेन टू वनको चाहिँ यसको फङ्सनल ग्रुप चाहिँ प्रोपेनल हुने गर्छ है, त यो चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। र त्यसपछि भनेको छ यो एक्स भन्ने कम्पाउन्ड, यो जुन चाहिँ प्रोपेन रहेछ, जुन चाहिँ हाम्रो यो चाहिँ के रहेछ प्रोपेन टू वन रहेको छ, यो प्रोपेन टू वनलाई चाहिँ हामी केसँग ट्रिट गर्ने भनेका छौँ भने यो प्रोपेन टू वनलाई चाहिँ हामी प्रोपेन टू वनलाई चाहिँ यसलाई चाहिँ हामी केसँग ट्रिट गर्ने भनेको छ भन्दा यसलाई चाहिँ प्रोपेन टू वनलाई चाहिँ हामी अब यसमा प्रोपेन टू वन यो प्रोपेन टू वन रहेको छ, यो प्रोपेन टू वनबाट यसमा 2.2 डाइक्लोरोप्रोपेन कसरी बनाउन सकिन्छ भनेर क्वेसन सोधेको छ कि यस्तो खालको क्वेसन एकदमै जटिल खालको क्वेसन सोधेको छ, जुनमा चाहिँ लास्टमा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ के भनेको छ भने यसमा 2.2 के रहेको छ 2.2 डाइक्लोरोप्रोपेन कसरी बनाउन सकिन्छ भनेर क्वेसन सोधेको छ। अब चाहिँ यसलाई चाहिँ हामी के गर्ने कोसिस गरौँ, यसलाई चाहिँ सरी होइन है मैले रङ ठ्याक्कै उल्टो भनिदिएको छु मैले। यसैमा चाहिँ हामीले के भन्छ 2.2 डाइक्लोरोप्रोपेनबाट चाहिँ कसरी प्रोपेन यो प्रोपेन टू वन बनाउन सकिन्छ भनेर क्वेसन पोछोडिएको छ त हामीलाई चाहिँ 2.2 गरेर चाहिँ 2.2 डाइक्लोरो प्रोपेन रहेको छ। अब यसमा चाहिँ यो सिएचथ्री अनि कार्बनसँग चाहिँ यसमा सिएल अनि यसमा पनि सिएल अनि यसमा चाहिँ हामीले के रहेछ सिएचथ्री रहेछ। यो चाहिँ हामीले यसको नाम चाहिँ के रहेको छ, यो चाहिँ कोलिन रहेको छ। यसको नाम चाहिँ 2, यो चाहिँ 1, 2, 2.2 अनि दुइटा भयो कि डाइक्लोर अनि यो चाहिँ प्रोपेन रहेको छ। अब योबाट चाहिँ अब कसरी चाहिँ अब यो चाहिँ प्रोपेन टू वन बनाउन सकिन्छ र यसलाई सबैभन्दा पहिले चाहिँ एकदमै ख्याल गर्नुपर्ने सबैभन्दा पहिले चाहिँ यसलाई चाहिँ हामी के भन्छ अक्वेस पोटासियम हाइड्रोक्साइडसँग ट्रिट गर्ने गर्छौँ। अक्वेस पोटासियम हाइड्रोक्साइडसँग ट्रिट गरेर चाहिँ यसमा चाहिँ कार्बनसँग चाहिँ ओएच बोन अनि यसमा ओएच बोन आउने गर्छ र यो चाहिँ सिएचथ्री हुने गर्छ। सिएचथ्री भनेको जहिले पनि हामीले के याद गर्नुपर्ने हुन्छ भन्दा एकदमै मेमोराइज गर्नुपर्ने कुरा, हामीले एकदमै एक बेसिक कुरा जान्नुपर्ने हुन्छ। यो कार्बनमा चाहिँ जहिले पनि यसमा एकभन्दा बढी एउटासम्म चाहिँ ठिकै हुन्छ, तर यो एक वा एकभन्दा बढी चाहिँ दुईभन्दा बढी ओएच ग्रुप आयो भने यो चाहिँ अनस्टेबल हुने गर्छ। यो चाहिँ के हुन्छ पुरै अनस्टेबल हुने गर्छ, अनस्टेबल हुने गर्छ। अनस्टेबल भएपछि यसमा यो वाटर बनेर निस्किहाल्ने गर्छ होइन, वाटर बनेर निस्किएपछि अब यसबाट हामीले के भन्ने भयो सिएचथ्री अनि कार्बनमा चाहिँ डबल बन अक्सिजन अनि सिएचथ्री भन्ने भयो। अब यसैको नाम रहेको छ, यसैको नाम चाहिँ के रहेको छ प्रोपेन टू वन रहेको छ। यसले चाहिँ प्रोपेन टू वन रहेको छ अरू यसलाई प्रोपेनोन पनि भन्ने गर्छ है, यसलाई चाहिँ प्रोपेनोन पनि भन्ने गर्छ। यसरी बनाउन सक्छौँ। अब यो चाहिँ अब यो प्रोपेन टू वनलाई चाहिँ हामी 2-hydroxy-2-methyl-propanoic एसिडमा चाहिँ कसरी ट्रिट गर्न सक्छौँ, यस्तो लौजा यस्तो खालको क्वेसन सोध्यो क्या। अब एकदमै यो त घुमाएर कहाँबाट सुधिन्छ क्या होइन क्वेसन चाहिँ, अब यस्तो खालको क्वेसन सोधिएको छ। अब चाहिँ हामीले कि अब यसलाई चाहिँ डिफाइन गर्ने कोसिस गरौँ।
अब हामीले चाहिँ के भनेको छ भन्दा क्वेशनमा चाहिँ हामीले हैन अब यसमा चाहिँ हामीले चाहिँ के भनेको छ भने अब यो प्रोपेन 21 छ हैन यो प्रोपेन 21 रहेको छ हैन यो प्रोपेन 21 छ यसलाई प्रोपेनन पनि भन्ने गर्छ हैन यसलाई चाहिँ यो प्रोपेनन 21 लाई चाहिँ हामी यसलाई चाहिँ हामी 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपेन एसिड कसरी मा चाहिँ कसरी कन्भर्सन गर्न सकिन्छ भन्ने क्वेशन सोधेको छ कि हामीलाई अब चाहिँ हामीले CH3 कार्बन सँग डबल बन्ड अक्सिजन र यसमा CH3 रहेछ यसमा प्रोपेन 21 र अरु चाहिँ प्रोपेन 21 पनि भन्ने गर्छ र यसमा चाहिँ प्रोपेनन पनि भन्ने गर्छ है प्रोपेन 21 रहेको छ प्रोपेन 21 भनेको चाहिँ यो चाहिँ आइपिसी नेम रहेको छ प्रोपेनन भनेको चाहिँ यसको कमन नेम रहेको छ अब यसले चाहिँ हामी के गर्ने गर्छौ भन्दा यसले चाहिँ हामी के बनाउने भनेको छ भन्दा लास्टमा चाहिँ हामीले चाहिँ के बनाउने भनेको छ एकदमै यो इन्ट्रेस्टिङ खालको कम्पाउन्ड भनेको छ 2 हाइड्रोक्सी अनि चाहिँ 2 मिथाइल अनि चाहिँ के भन्छ प्रोपोनिक एसिड बनाउने भनेको छ यसमा CH3 अनि कार्बन सँग डबल बन्ड यसमा चाहिँ OH आउने भयो अनि यसमा CH3 अनि यसमा चाहिँ यो COO कम्पाउन्ड आउनु पर्यो कि अब यो कम्पाउन्ड चाहिँ बनाउनु पर्ने हो यसैको नाम रहेको छ है 2 हाइड्रोक्सी यसको नाम चाहिँ 2 हाइड्रोक्सी अनि 2 मिथाइल रहेछ 2 मिथाइल 2 मिथाइल अनि चाहिँ यो चाहिँ के भन्छ प्रोपोनिक एसिड रहेछ प्रोपेनिक एसिड रहेछ यसैको नाम रहेछ 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपेनिक एसिड रहेको छ अब यसलाई सबैभन्दा पहिले अब यसलाई चाहिँ हामी एकदमै ख्याल गर्नुपर्ने याद गर्नुपर्ने कुरा सबैभन्दा पहिले चाहिँ हामी यसलाई हाइड्रोजन साइनासँग टिटी गर्ने गर्छौँ हाइड्रोजन साइनासँग टिटी गर्नेपछि कार्बनमा चाहिँ ओओओ यसमा चाहिँ ओएच आउने भयो अनि यसमा चाहिँ हाम्रो CH3 छ अनि यसमा सिएनसँग सिएन आउने यसमा सिएन आउने भयो यसको नाम चाहिँ के रहेको छ भन्दा कि यसको नाम चाहिँ रहेको छ यसको नाम चाहिँ के रहेको छ 2 हाइड्रोक्सी 2 मा चाहिँ हाइड्रोक्सी छैन 2 हाइड्रोक्सी भयो 2 हाइड्रोक्सी अनि यसमा चाहिँ के रहेको छ 2 हाइड्रोक्सी भयो अनि यसमा 2 मा चाहिँ मिथाइल ग्रुप पनि रहेको छ 2 मिथाइल अब यसलाई चाहिँ हामी के भन्छ यसलाई चाहिँ हामी के भन्ने गर्छौँ भने यसलाई चाहिँ हामी प्रोपेनो नाइट्राइल पनि भन्ने गर्छ यसले चाहिँ यो अब प्रोपेनो नाइट्राइल भन्ने गर्छ प्रोपेनाइटाइल पनि भन्ने गर्छ यसलाई प्रोपेनाइटाइल पनि भन्ने गर्छौँ अब यसलाई चाहिँ फर्दर यसलाई चाहिँ हाइड्रोलाइसिस गर्छ हाइड्रोलाइसिस भन्ने जहिले पनि हाइड्रोलाइसिस भन्ने बित्तिकै वाटरसँग टिटे गरेर यसलाई पर एसिडी मिनिममा यसलाई चाहिँ हाइड्रोलाइसिस गर्यो भने हाइड्रोलाइसिस गर्यो भने अभियसली यो कम्पाउन्ड आउने गर्छ यसरी चाहिँ हामी के भन्छ सल्युमा चाहिँ बनाउन सक्छौँ यसरी चाहिँ हामी के भन्छ सल्युमा चाहिँ प्रिपेयर गर्न सक्छौँ र अर्को भनेको छ है अर्को चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ अब यसलाई यसलाई चाहिँ अब अर्को नेक्स्ट क्वेसन राइट द फर्मेसन राइट द ल्याबोरेटरी वाट इज द यसमा राइट द ल्याबोरेटरी टेस्ट अफ द कार्बोनाइल कम्पाउन्ड कि अब जुन र यो कार्बोनाइल कम्पाउन्ड रहेको छ होइन यो कार्बोनाइल कम्पाउन्डले चाहिँ यसमा चाहिँ हामीले चाहिँ अब यसलाई ल्याबोरेटरीमा चाहिँ कसरी यसमा चाहिँ बनाउन सकिन्छ भनेर क्वेसन सोधेको छ जुनमा चाहिँ अब यसलाई चाहिँ हामी के गर्ने कोसिस गरौँ यसलाई चाहिँ डिफाइन गर्ने कोसिस गरौँ जुनमा चाहिँ अब यसमा चाहिँ अब कसरी बनाउन सकिन्छ अब यसलाई चाहिँ बनाउने कोसिस गरौँ अब यसलाई चाहिँ हामी के गर्ने कोसिस गरौँ अब यसलाई चाहिँ बनाउने कोसिस गरौँ बनाउने कोसिस गरौँ अब जुनमा चाहिँ अब चाहिँ यसमा चाहिँ ल्याबो टेस्ट अब यो प्रोपेनन अब ओभियसली भनेको चाहिँ यसमा चाहिँ वरिष्ठ के भनेको छ वरिष्ठ ल्याबो टेस्ट अफ द कार्बोनाइल कम्पाउन्ड भनेको छ अब यो कार्बोनाइल कम्पाउन्ड चाहिँ यसलाई चाहिँ हामी ल्याबोरेटरीमा चाहिँ कसरी टेस्ट गर्न सकिन्छ अब चाहिँ ल्याबोरेटरीमा टेस्ट गर्नको लागि ओभियसली हामी ल्याबोरेटरीमा टेस्ट गर्नको लागि त एकदम बेस्ट रियाक्सन भनेको चाहिँ के हुन्छ 2.4 DNP रहेको छ 2.4 DNP हामी के भन्छ 2.4 डाइनाइट्रो के भन्छ डाइनाइट्रो फिनाइल हाइड्रोजन भन्ने गर्छौँ र जुनमा चाहिँ अब चाहिँ यसलाई चाहिँ हामी यसलाई कति पनि ढिला नगरी यसलाई चाहिँ हामी डिफाइनिङ गर्न जाँदैछौँ एकदमै इन्ट्रेस्टिङ खालको कम्पाउन्ड बन्नेछ एकदमै इन्ट्रेस्टिङ खालको कम्पाउन्ड बन्ने गर्छ अब त्यही इन्ट्रेस्टिङ खालको कम्पाउन्ड चाहिँ हामी के गर्न जाँदैछौँ डिफाइन गर्न जाँदैछौँ त्यो एकदमै इन्ट्रेस्टिङ मोस्ट इम्पोर्टेन्ट मोस्ट एकदम धेरै मोस्ट इन्ट्रेस्टिङ खालको क्वेसन चाहिँ अब हामी के गर्न जाँदैछौँ यसमा बनाउन जाँदैछौँ अब सो अब चाहिँ यसमा चाहिँ कति पनि ढिला नगरी छोडेर अब यसलाई चाहिँ हामी कति पनि ढिला नगरी अब यसलाई चाहिँ हामी के गर्ने कोसिस गरौँ डिफाइनिङ गर्ने कोसिस गर्छौँ अब चाहिँ यसमा चाहिँ हामी अब यसमा चाहिँ ल्याबोरेटरी टेस्ट गर्नको लागि अभियसली एउटा मात्रै रियाक्सन रहेको छ जुन चाहिँ हाम्रो के भन्छ 2.4 DNP रहेको छ 2.4 DNP रहेको छ 2, के रहेछ 4 अनि डी अनि एनपी रहेको छ अब जसले सबैभन्दा पहिले चाहिँ अब यसमा CH3 अनि कार्बनसँग डबल बन्ड अक्सिजन र यो CH3 रहेछ यसको नाम चाहिँ के रहेछ प्रोपेन के रहेछ 21 रहेछ प्रोपेन 21 रहेको छ अब यो प्रोपेन 21लाई चाहिँ हामी केसँग गर्ने गर्छौँ 2.4 डाइनाइट्रो फिनाइल के भन्छ हाइड्रोजनसँग टिटे गर्ने गर्छौँ यो चाहिँ हाम्रो एनएच रहेको छ यसमा बिएच रहेको छ र यसमा एनएच रहेको छ अनि यसमा चाहिँ हाम्रो के रहेको छ यो चाहिँ हाम्रो के भन्छ यसमा चाहिँ NO2 ग्रुप रहेको छ र यसमा चाहिँ NO2 ग्रुप रहेको छ यसैको नाम रहेको छ यसैको नाम चाहिँ के रहेछ 2.4 डाइनाइट्रो के रहेछ डाइनाइट्रो दुईवटा नाइट्रो छ कि छैन डाइनाइट्रो अनि यो ग्रुपले चाहिँ यो ग्रुपलाई फिनाइल भन्ने गर्छौँ फिनाइल अनि यसलाई चाहिँ हामी हाइड्रोजन भन्ने गर्छौँ हाइड्रोजन
हाइड्रोजन रहेको छ. अब यसरी चाहिँ यो दुईवटा हाइड्रोजन चाहिँ अब यो वाटर बन्ड निस्किहाल्ने गर्छ होइन. वाटर बन्ड निस्किएपछि अब यसमा एकदम इन्ट्रेस्टिङ खालको कम्पाउन्ड बन्ने गर्छ. सिएसटिरी कार्बन सन्ड डबल बन्ड हुने भयो अनि यसमा चाहिँ सिएसटिरी भयो. यो नाइट्रोजन ठ्याक्कै यसमा आएर बस्ने गर्छ क्या. यसमा चाहिँ एनओ टू रहेको छ, एनओ टू. अनि यसमा पनि हामीले के रहेको छ, एनओ टू रहेको छ. अब एसीको नाम रहेको छ, एसीको नाम चाहिँ के रहेको छ भने एसिटोन. एसिटोन एउटा प्रोपेनोन रहेको छ. एसिटोन के रहेको छ, एसिटो टू कोमा फोर, टू कोमा के रहेको छ फोर. डाइनाइट्रो के रहेछ, डाइनाइट्रो, डाइनाइट्रो के रहेछ, फिनाइल रहेछ, डाइनाइट्रो फिनाइल. अनि यसको नाम चाहिँ के रहेछ, हाइड्रोजनबाट यो चाहिँ के हुन्छ, हाइड्रोजन भयो किन डबल बोनले चाहिँ हाइड्रोजन बनाइदियो. हाइड्रोजन, हाइड्रोजन बन्ने भयो, हाइड्रोजन बन्ने. यसरी चाहिँ हामी बनाउन सक्छौँ, यसरी चाहिँ यो रियाक्सन चाहिँ बनाउन सक्छौँ. यो रियाक्सनले एकदम बेस्ट रियाक्सन रहेको छ होइन. यसरी चाहिँ यो चाहिँ हाइड्रोजन रहेको छ, यसरी चाहिँ हामी के हुन्छ सेल भयो. यो डबल बोनको कारणले गर्दा यो चाहिँ हाइड्रोजनबाट हाइड्रोजन बनाइदियो. यसरी चाहिँ हामी के हुन्छ ट्रिटेट गर्न सक्छौँ. यो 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 रियाक्सन पनि एकदम इम्पोर्टेन्ट रहेको छ होइन. यो रियाक्सन पनि एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन, मोस्ट इम्पोर्टेन्ट रहेको छ. त्यस कारणले यसरी चाहिँ हामी यो रियाक्सन पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ. र अर्को नेक्स्टको रियाक्सनमा चाहिँ हामीले रहेको छ, नेक्स्टको क्वेसनमा चाहिँ हाम्रो कस्तो खालको रियाक्सन रहेको छ भन्दा, यसमा चाहिँ हाम्रो क्वेसन चाहिँ दिएको छ हामीलाई, जुनमा चाहिँ अब नेक्स्टको अर्को अर्को क्वेसन चाहिँ अब डिफाइनिङ गर्न जाँदैछौँ. जुनमा चाहिँ अर्को सेटको क्वेसन चाहिँ हामीले सोधेको छ हामीलाई, जुन चाहिँ अर्को नेक्स्टको सेटमा चाहिँ हामीले के सोधेको छ भन्दा, यसमा चाहिँ हामीले सोधेको छ कि यसमा चाहिँ अकार्बोनाइल कम्पाउन्ड एम भनेको छ होइन. कन्टेन्टमा कन्टेन्ट करेन्ट कन्टेन्ट थ्री कार्बन, थ्री कार्बन एटम भनेको चाहिँ जस्तै यसमा अलिकति हामीले हिन्ची दिइसकेको हुन्छ होइन. र जुन एउटा एम भन्ने कम्पाउन्ड चाहिँ अरू कार्बोनाइल कम्पाउन्ड रहेको छ होइन, यो एम भन्ने कम्पाउन्डले चाहिँ के दिने गर्छ भन्दा, यसलाई आइडोफर्म टेस्ट दिन्छ भनेको चाहिँ क्वेसन सोधेको छ कि हामीलाई. अब अभियसली हाम्रो यसमा तिनवटा कार्बन छ भनेको छ. अब यसमा चाहिँ सिएसटी, यो चाहिँ हाम्रो अल्डिहाइड ग्रुप रहेको छ भनेको छ, सी भयो. अनि यसमा चाहिँ हामीले के हुन्छ सिएसटी रहेको छ. अभियसली हामीले यो चाहिँ के हुनसक्छ, यो चाहिँ प्रोपेन, यो चाहिँ प्रोपेन टू वन नै हुनसक्छ. प्रोपेन, प्रोपेन टू वन नै हुनसक्छ. यो चाहिँ हामीले के हुन्छ प्रोपेन टू वन हुनसक्छ. याम भन्ने कम्पाउन्ड चाहिँ यो चाहिँ प्रोपेन टू वन नै रहेको छ. अब यो अब यसमा चाहिँ यो वान भन्ने यसरी चाहिँ यति आइडेन्टिफाई गर्ने बित्तिकै यो वान मास आइसक्यो है. अब वान वान मास आइहाल्छ, तर खर्चमा पत्ता लगाउने बेला फेरि लास्टै फेरि एकदमै दिमाग चाहिँ खान्छ है फेरि. अनि अब चाहिँ हाम्रो चाहिँ बी अब आइआईमा चाहिँ रहेको छ. आइआईमा चाहिँ हाम्रो के अरे राइट डाउन र केमिकल रियाक्सन फर द प्रिपरेसन अफ द प्रिपरेसन अफ द के हुन्छ अब प्रिपरेसन. अब यसलाई चाहिँ कसरी प्रिपरेसन गर्न सकिन्छ, अब यसले प्रिपरेसन गर्ने कुरा अब सिक्नु पऱ्यो. अब यसलाई चाहिँ हामी सबैभन्दा पहिले चाहिँ अब यो चाहिँ प्रोपेन चाहिँ अब प्रोपेन टू वनलाई चाहिँ कसरी प्रिपेयर गर्न सकिन्छ भन्दा, सबैभन्दा पहिले चाहिँ हामी प्रोपेन टू वनसँग चाहिँ ट्रिटेट गर्ने गर्छौँ. सबैभन्दा यसलाई प्रिपरेसन गर्नको लागि एकदम बेस्ट मेथड भनेको चाहिँ हाम्रो के रहेको छ भन्दा, एकदम बेस्ट मेथड भनेको चाहिँ यसले यसको चाहिँ एकदम यो चाहिँ प्रोपेन टू, यो प्रोपेन टू वन चाहिँ प्रिपरेसन गर्ने एकदम बेस्ट मेथड भनेको चाहिँ सिएसटी. अनि कार्बनसँग डबल, यसको कार्बनसँग चाहिँ यसमा ओएस बोन्ड रहेको छ र यसमा चाहिँ सिएसटी रहेको छ. यो चाहिँ हाम्रो के रहेको छ भन्दा, यसको यो चाहिँ प्रोपेन के रहेछ, प्रोपेन प्रोपेन के रहेछ, टुवल रहेछ. प्रोपेन टुवललाई चाहिँ हामी यसलाई चाहिँ अक्सिडाइज गर्ने गर्छ पर एसिडी मिडियममा चाहिँ, पर एसी पर एसिडी मिडियममा यसलाई चाहिँ हामी के हुन्छ यसलाई ट्रिटी गर्छ. पर यसलाई चाहिँ पर यसलाई अक्सिडाइज गर्ने गर्छ. पोटासियम डाइक्रोमेट, पोटासियम डाइक्रोमेट, पोटासियम डाइक्रोमेट के रहेको छ, डाइक्रोमेट पर एसिडी मिडियममा यसलाई चाहिँ हामी अक्सिडाइज गऱ्यो भने यसबाट हाम्रो डाइरेक्ट के भनेको छ, सिएसटी कार्बनसँग डबल बोन्ड अक्सिजन र सिएसटी भन्ने गर्छ. यसैको नाम रहेको छ प्रोपेन, प्रोपेन के रहेछ, टु वन रहेको छ. यसरी यसैको नाम चाहिँ के रहेछ, प्रोपेन टु वन रहेको छ. यसरी चाहिँ हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ यो चाहिँ प्रोपेन टु वन है. यसरी चाहिँ हामी के हुन्छ सजिलो रूपमा चाहिँ प्रोपेन टु वन बनाउन सक्छौँ. यसलाई चाहिँ प्रोपेन टु वनलाई जहिले पनि हाम्रो अगाडि प्रोपेन टुवेल्भबाट बनाउने गर्छौँ, यसलाई अक्सिडाइज गर्ने गर्छौँ. पोटासियम डाइक्रोमेटको बिजनमा यसलाई चाहिँ पर एसिडी मिनिममा यसलाई चाहिँ हामी अक्सिडाइज गऱ्यो भने चाहिँ के हुन्छ, प्रोपेन टुवेल्भ बनाउन सक्छौँ. सजिलो रूपमा चाहिँ हामी प्रोपेन टुवेल्भ बनाउन सक्छौँ. अब चाहिँ अब नेक्स्टको क्वेसन रहेको छ. अब यो अब नेक्स्टमा चाहिँ के भनेको छ भन्दाखेरि, यसमा चाहिँ हाउ इज द के हुन्छ अब याम भन्ने कम्पाउन्ड, याम भन्ने कम्पाउन्ड हामीले के हुन्छ प्रोपेन टुवेल्भले पटक लगाइसकेको छौँ. यो प्रोपेन टुवेल्भलाई चाहिँ कसरी प्रोपेनमा चाहिँ कन्भर्ट गर्न सकिन्छ भन्दा, यस्तो एकदम इन्ट्रेस्टिङ खालको क्वेसन सोधेको छ हामीलाई होइन. अब यस्तो खालको क्वेसन सोधेको छ, जुनमा चाहिँ अब यो चाहिँ सिएसटी अनि कार्बनसँग डबल बन्ड अक्सिजन र यो चाहिँ सिएसटी रहेछ. यो चाहिँ प्रोपेन के रहेछ, प्रोपेन अब प्रोपेन टू वन रहे, प्रोपेन टू वन रहेको छ. यो चाहिँ प्रोपेन टू टू वन रहेको छ. यो प्रोपेन टू वनलाई चाहिँ यसलाई चाहिँ हामी प्रोपेनमा चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भने, अब यो चाहिँ प्रोपेन रहेछ सिएसटी अनि सिएस टू अनि सिएसटी रहेछ. अब प्रोपेनमा चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भने, जहिले पनि एकदम याद गर्नुपर्ने कुरा हामीलाई, जहिले पनि यसमा चाहिँ हामी के याद गर्नुपर्ने हुन्छ भन्दा, यसमा चाहिँ जिङ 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 मर्करी या जिङ मर्करी युज गर्ने गर्छौँ. पर एसिडी मिडियममा चाहिँ यसलाई चाहिँ ट्रिटी गर्ने गर्छौँ. पर एसिडी मिडियममा यसले चाहिँ हाई यसलाई रिडक्सन गऱ्यो भने अब चाहिँ हाम्रो के हुन्छ प्रोपेन बन्ने गर्छ. प्रोपेन प्रोपेन भन्ने चाहिँ यसरी चाहिँ यो चाहिँ प्रोपेन बनाउन सक्छौँ. यसरी चाहिँ हामी के गर्न सक्छौँ, सेल रूममा चाहिँ हामी के गर्न सक्छौँ प्रोपेन बनाउन सक्छौँ. यसरी चाहिँ हामी सेल रूममा चाहिँ हामी के गर्न सक्छौँ प्रोपेन बनाउन सक्छौँ.
यसरी चाहिँ हामी के गर्न सक्छौँ, सेलुमा चाहिँ हामी के गर्न सक्छौँ, प्रोपिन बनाउन सक्छौँ। जहिले पनि हाम्रो यो चाहिँ प्रोपिन 2-1 रहेको छ, यो प्रोपिन 2-1 चाहिँ हामी यसलाई चाहिँ प्रोपिनमा बनाउनको लागि त्यसमा चाहिँ जिङ्क मर्करी पर एसिडी बिन्दुमा राखेर यसलाई हाइड्रोलाइज, यसलाई रिडक्सन गर्यो भने यस्तो खालको कम्पाउन्ड बन्ने गर्छ। र अर्को नेक्स्टको क्वेसनमा रहेको छ, हाम्रो नेक्स्टको क्वेसनमा चाहिँ आइपीमा भनेको छ, आइपीमा चाहिँ के हुन्छ, प्रिडिफाइन्ड प्रोडक्ट अप्टेन द याम भनेको छ, यस्तो ट्रिटेड वेटा के हुन्छ, ट्रिटेड वेटा के हुन्छ, सिएच3 यसलाई गिग्ना रिएक्सनसँग ट्रिटेड गर्ने भनेको छ, इन्फ्युजन चाहिँ हामीले के रहेको छ, ड्राई इथरको बिचमा ट्रिटेड गर्ने गर्छौँ, र ट्रिटेड गऱ्यो भने यसलाई हाइड्रोलाइसिस गऱ्यो भने यसबाट कस्तो खालको कम्पाउन्ड प्रिडिक्ट गर्न सकिन्छ भनेर क्वेसन सोधेको छ हामीलाई। अब यसलाई चाहिँ हामी ट्रिटेड गरौँ कसरी, अब कसरी बनाउन सकिन्छ हेरौँ। अब यसलाई गिग्ना रिएजनसँग चाहिँ ट्रिटेड गर्न जाँदैछौँ, अब यसलाई चाहिँ गिग्ना रिएजनसँग चाहिँ यसलाई चाहिँ हामी के गर्न जाँदैछौँ, यसलाई ट्रिटेड गर्न जाँदैछौँ। अब त्यसमा चाहिँ हाम्रो यो चाहिँ हाम्रो के रहेछ, प्रोपेन, यो चाहिँ सी याम भन्ने कम्पाउन्ड रहेछ, याम भन्ने कम्पाउन्ड चाहिँ हाम्रो के रहेछ, सिएच3, यो चाहिँ यसको नाम चाहिँ के रहेको छ, प्रोपेन के रहेछ, 2-1 रहेको छ। अब यो प्रोपेन 2-1 चाहिँ हामी केसँग ट्रिटेड गर्ने भनेको छ भने सिएच3 अनि चाहिँ एमजिआईसँग ट्रिटेड गर्ने भनेको छ, यसको नाम चाहिँ के रहेको छ, मिथाइल के रहेछ, मिथाइल म्याग्नेसियम के रहेछ, मिथाइल म्याग्नेसियम, यसको नाम चाहिँ मिथाइल म्याग्नेसियम के रहेछ, आइडाइड रहेको छ मिथाइल म्याग्नेसियम आइडाइडसँग ट्रिटेड गऱ्यो भने यसमा हामी के भनेको छ, अभियसली के हुन्छ, सिएच3 कार्बनमा चाहिँ यसमा चाहिँ ओमा चाहिँ हाम्रो के हुन्छ, एमजी आइडाइड आउने गर्छ, र यसमा चाहिँ सिएच3 आउने भयो, अनि यसमा पनि हामी के हुन्छ, सिएच3 आउने गर्छ। अभियसली यसलाई हाइड्रोलाइसिस गऱ्यो, हाइड्रोलाइसिस पर एसिडीमा मिटीमा यसलाई हाइड्रोलाइसिस गऱ्यो भने यसबाट हामी सिएच3 अनि यसमा चाहिँ हाम्रो के हुन्छ, यसमा ओएच बोन आउने गर्छ, र सिएच3 अनि यसमा पनि सिएच3 हुन्छ। अब यस्तो खालको कम्पाउन्डमा आउने भयो कि, अब यसैको नाम रहेछ टु मिथाइल अनि चाहिँ टु मिथाइल अनि चाहिँ यसमा चाहिँ प्रोपेन के रहेछ, प्रोपेन अनि टु ओल्ड रहेको छ, यसरी चाहिँ यो कम्पाउन्ड चाहिँ हामीलाई प्रिडिक्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ पटल लगाउन सक्छ। यो चाहिँ एडिसन प्रोडक्ट रहेको छ, यो चाहिँ एडिसन के रहेको छ, प्रोडक्ट रहेको छ, यो चाहिँ एडिसन प्रोडक्ट रहेको छ, यसरी चाहिँ बनाउन सक्छौँ है त, यसरी चाहिँ बनाउन सक्छौँ। अब अन्तिममा सोधेको छ हामीलाई, अन्तिममा चाहिँ हामीले के भनेको छ, अब गिभ द ल्याबोरेटरी प्रिपेरेसन अब कार्बोनाइल कम्पाउन्ड कि, अब यो सिएच3 कम्पाउन्डलाई चाहिँ अब जहिले पनि एकदमै याद गर्नुपर्ने कुरा हामीलाई होइन, यसलाई चाहिँ हामी ल्याबोरेटरीमा चाहिँ ल्याबोरेटरी भन्ने बित्तिकै हामीले यो कार्बोनाइल कम्पाउन्डको चाहिँ के ल्याबोरेटरी प्रिपेरेसन कसरी गर्न सकिन्छ भन्ने सोध्यौँ भने हामीले जहिले पनि हामीले चाहिँ 2.4 DNP चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ है, एकदमै याद गर्नुपर्ने हुन्छ। त्यस कारण सिएच3 कार्बन सन डबल बन्ड अक्सिजन र यो सिएच3 रहेको छ, यसलाई चाहिँ हामी एनएच रहेको छ, यसमा यच रहेको छ, एनएच रहेको छ, र यसमा चाहिँ हाम्रो के रहेको छ, यो चाहिँ हाम्रो के रहेको छ भने यसमा चाहिँ यानो 2 रहेको छ, यसमा पनि यानो 2 रहेको छ, यसैको नाम रहेछ 2.4 डाइनाइट्रो के रहेछ, डाइनाइट्रो, यो चाहिँ फिनाइल ग्रुप रहेछ, फिनाइल के रहेको छ, हाइड्रोजन रहेको छ 2.4 डाइनाइट्रो फिनाइल हाइड्रोजन रहेको छ। अब यसमा दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर वाटर बनिहाल्छ, वाटर बनेपछि अब यसबाट यो कम्पाउन्ड चाहिँ एकदम इन्ट्रेस्टिङ खालको कम्पाउन्ड बनेको छ, सिएच3 कार्बनसँग चाहिँ डबल बोन्ड, अनि यसमा चाहिँ सिएच3 रहेछ, यो डबल बोन्डमा ठ्याक्कै आएर चाहिँ यो नाइट्रोजन बस्ने गर्छ, र एनएच रहेछ, अरू त के हुन्छ, सेमको सेम रहेको छ। अब यसमा चाहिँ हाम्रो यो चाहिँ एनो2 ग्रुप भन्ने भयो, यसमा पनि एनो2 ग्रुप भन्ने भयो। अब यसैको नाम रहेको छ, अब यसैको नाम चाहिँ के रहेको छ भने यसैको नाम चाहिँ के रहेछ, प्रोपिनोन, अनि यसैको नाम चाहिँ के रहेछ, 2.4 अनि डाइनाइट्रो के रहेछ, डाइनाइट्रो, यो चाहिँ फिनाइल भनेको चाहिँ डाइनाइट्रो फिनाइल के हुन्छ, हाइड्रोजनबाट यो डबल बोन्डले चाहिँ हाइड्रोजन बनाइने गर्छ। यसरी चाहिँ हामी के हुन्छ, फिरफेर गर्न सक्छौँ। यसरी यति क्वेसन गऱ्यो एउटा चिरपे पारिहाल्यो भने त होइन, यति क्वेसन गऱ्यो भने त अभियसली फाइभ मार्क्स आउँछ कि होइन, त्यस कारण यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ। यसरी चाहिँ अलियर एन्ड किटोनको चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन यी नै हो। अब यी क्वेसनहरू चाहिँ हामी सजिलोमा सल्भ गऱ्यौँ भने त अरू क्वेसनलाई टिटिक पनि सल्भ गरिहाल्छौँ होइन, यी क्वेसनहरू चाहिँ एकदमै हामी यति क्वेसनहरू जाने भएपछि हामी अलियर एउटा किटोनबाट जताबाट सोधे पनि हामी इजी तरिकाले चाहिँ हामी सजिलोमा चाहिँ हामी के गर्न सक्छौँ, सल्भ गर्न सकिहाल्छौँ। यसरी हामी अलियर अनि किटोनको चाहिँ हामी फिनिसिङ गरिसकेका छौँ। अब नेक्स्टमा चाहिँ हामी के गर्ने गर्छौँ, नेक्स्टमा चाहिँ हामी कार्बोजेल एसिडको चाहिँ डिस्कस गर्ने गर्छौँ। नेक्स्टमा चाहिँ हामी के गर्ने गर्छौँ, कार्बोजेल एसिडको डिस्कस गर्ने गर्छौँ। यसरी चाहिँ हामी अलियर अनि किटोनबाट जताबाट क्वेसन सोध्यो भने हामी के गर्न सक्छौँ, सही रूपमा चाहिँ हामी के गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ। र अब चाहिँ हामी नेक्स्टमा चाहिँ हामी कार्बोजेल एसिडको चाहिँ हामी के गर्ने गर्छौँ, नेक्स्टमा चाहिँ हामी डिफाइन गर्ने गर्छौँ, नेक्स्टमा चाहिँ हामी के गर्ने गर्छौँ, कार्बोजेल एसिडको चाहिँ हामी के गर्ने गर्छौँ, नेक्स्टमा चाहिँ डिफाइन गर्ने गर्छौँ। आजले चाहिँ यसको चाहिँ यति नै गरौँ है त।